नमस्ते सबैलाई फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज पनि पहिलेको जस्तै मेरो हातमा छ एप्पल वाच 6। आज चाहिँ तपाईहरुले मलाई नेपाली बाबु पाराले ढाका टोपीमा देख्नु भएको छ। ढाका टोपी लाएर योपालि चाहिँ ढाका टोपी लाएर भिडियो बनाऊँ भनेर ठ्याक्कै ढाका टोपी भेटियो अनि त्यहाँबाट लगाएर अब एप्पल वाच 6 को अनबक्सिङ गर्न जाँदै छु। पहिला चाहिँ मैले एप्पल वाच एसई चाहिँ अनबक्सिङ गरेको थिएँ। आज भर्खरै एप्पल वाच 6 आइपुगेको छ। अब यसको अनबक्सिङ गर्न जाँदैछु। हेरौँ र खोलौँ अनि यसको बारेमा म डिटेलमा भन्छु। यो चाहिँ एप्पल वाच 6 भइहाल्यो। ब्लू एल्युमिनियम केस हो, ब्लू कलर अनि स्पोर्ट ब्यान्ड चाहिँ डिप नेभी स्पोर्ट ब्यान्ड 44 mm को भइहाल्यो। यही हो एप्पल वाच। अब यसलाई खोलौँ अनि त्यहाँबाट हेरौँ। खोल्ने यहाँ चाहिँ छ। त्यसरी अब यसरी यो प्लास्टिक निकाल्दिएपछि प्लास्टिकलाई साइड लगाइदिउँ र हेरौँ। यसरी छ ल एप्पल वाच 6। यो चाहिँ टाउको भयो, यो चाहिँ ब्यान्ड दुईटा गरेर यसरी आउँछ र यो चाहिँ घडीको ब्यान्डहरु बारेमा छ। अब यहाँ देख्नु सक्नुहुन्छ कति राम्रो छ ब्लू कलरको। यो चाहिँ यो बक्स भित्र चाहिँ यसको घडीको टाउको छ र यसमा चाहिँ घडीको ब्यान्ड छ। अब यो घडीको अब खोलौँ यहाँ। ढेन्टरान यसरी छ। यो घडी भइहाल्यो। यहाँ चाहिँ पेपर छ डिजाइन बाई एप्पल इन क्यालिफोर्निया। यहाँ चाहिँ पेपर छ है। पेपर भइहाल्यो। यसलाई साइड लगाइदिउँ। यो चाहिँ घडीको चार्जर छ यहाँ। घडीको चार्जर भइहाल्यो। अब हेरौँ, निकालौँ घडीलाई। आमामा कति राम्रो छ ल ब्लू कलर। कति राम्रो छ। यो चाहिँ 44 mm को भइहाल्यो। यहाँ देख्न सक्नुहुन्छ कति राम्रो छ। भयो। अब म यो ब्यान्डलाई खोल्न गइरहेको छु है त। ब्यान्ड स्पोर्ट ब्यान्ड भइहाल्यो। यो चाहिँ डिप नेभी स्पोर्ट ब्यान्ड, डिप नेभी कलरको छ। यसको पनि पेपरहरु छ। यसरी छ। नेभी कलरको यो दुईटा छ यसमा पनि। एउटा चाहिँ यो सानो हुने र हात सानो हुने र ठुलो हुनेको। अब घडीलाई स्टार्ट गरौँ। घडी भइहाल्यो। घडीलाई स्टार्ट गरौँ र यो पनि लगाउँ। यो घडीमा चेन लगाउनलाई चाहिँ केही गर्नु पर्दैन।
यसरी क्याट्ट भएपछि भयो। सुरु भयो एप्पल वाच। यो चाहिँ दुई किसिमको हुन्छ, जिपिएस र सेल्युलर हुन्छ। यो चाहिँ जिपिएस हो। त्यो अर्को सेल्युलरमा चाहिँ के हुन्छ भन्दा तपाईँको घरमा मोबाइल छोडेर बाहिर गए पनि घडीबाटै फोनहरू उठाउन मिल्छ। तर जिपिएस भर्सनमा चाहिँ के हुन्छ भन्दा नजिक मोबाइल हुँदाखेरि मात्रै यसबाट चाहिँ फोनहरू उठाउने युज गर्ने मिल्छ। ल अब यो सुरु भएको छ। सुरु भएर मैले अब मोबाइल चाहिँ खोलेपछि चाहिँ यसरी ठ्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी ठ्याक्कै एप्पल वाच भनेर देखाएको छ। अब कन्टिन्यू गर्छु। सेटअप फर माई सेल्फ और सेटअप फर फ्यामिली मेम्बर मेरै लागि हो र सेटअप फर माई सेल्फ। जस्तै तपाईँको चाहिँ यो फ्यामिली मेम्बर चाहिँ अब तपाईँको छोराछोरी कोही आमा बाबाहरूलाई दिनु पऱ्यो भने चाहिँ फ्यामिली सेटअप फर फ्यामिली मेम्बर गरेर गर्ने हो। जस्तै अब तपाईँको यहाँ यस्तो आएको छ, यहाँ चाहिँ स्क्यानर आएको छ। अब यस्तो गरेपछि सेटअप एप्पल वाच लेफ्ट र राइट, लेफ्ट गर्छु म। के छ भन्दाखेरि यो एप्पल वाचमा चाहिँ अहिले चाहिँ तपाईँको इसिजी र ब्लड अक्सिजनको चाहिँ हामीले नाप्नु मिल्छ। त्यो अहिले म यो खुलेपछि चाहिँ त्यो भिडियोमा चाहिँ चेक गरेर देखाउँछु। इनेबल लोकेसन सर्भिस, टर्न अन, इनेबल रुट ट्र्याकिङ। The language region you have chosen for iPhone not supported by Siri on Apple Watch. You can continue to share and share. Okay. जस्तै यो चाहिँ अहिले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यसको साइज चाहिँ टेक्स्टको साइज चाहिँ ठुलो सानो यसरी चेन्ज गर्नु। ठुलो हुन्छ है, कत्रो आफूलाई कत्रो मनपर्छ। यो चाहिँ पासवर्ड राख भनेको छ। क्रिएट अ पासवर्ड, एड अ लङ पासवर्ड, डोन्ट एड पासवर्ड। पासवर्ड राखिदिन्छु। यसको लागि चाहिँ छोपेर हानिदिन्छु म। सेटअप एक्टिभिटी, the active app on Apple Watch helps it likes move more and get some setup activity. एक्टिभिटी नगरौँ, स्किप दिस स्टेप गरौँ। ब्लड अक्सिजन अहिले मैले तपाईँलाई भन्थेँ नि, यो चाहिँ ब्लड अक्सिजन चाहिँ यसले चाहिँ चेक गर्छ क्या। यो नयाँ फिचर हो, त्यही भएर यसलाई चाहिँ इनेबल गरौँ। कन्टिन्यू, कन्टिन्यू, क्लक फेसेस, कन्टिन्यू, इन्स्टल एभाइलेबल, चुज ल्याटर गरौँ। यो चाहिँ स्टार्ट हुन चाहिँ एकछिन टाइम लाग्यो सेटअप हुन चाहिँ। फाइनल सुरु भएको छ। वेलकम टु एप्पल वाच भनेको छ। ओके, यसरी आएको छ माई वाच, उदेक्स एप्पल वाच भनेर। अब सबै नै तपाईँको हरेक कुराहरू चाहिँ यसको चाहिँ घडीको चाहिँ यसबाट सेटिङहरू गरेर एप्पल वाचहरू नयाँहरू डाउनलोड गरेर सबै कुरा यहाँबाट गर्न मिल्छ। जस्तै फ्री ग्यालरी नै छ, कुन घडीहरू मनपर्छ तिनीहरू घडीको फेसहरू चाहिँ डाउनलोडहरू गर्न मिल्छ। यसरी गर्न मिल्छ। जस्तै यो घडीमा चाहिँ तपाईको इसिजी अनि ब्लड अक्सिजन चेक गर्नु मिल्छ। जस्तै ब्लड अक्सिजनको लागि चाहिँ अब यहाँ ब्लड अक्सिजन देखाएको छ। अब नेक्स्ट गर्छु है, नेक्स्ट, स्टार्ट। ब्लड अक्सिजन 89% देखाएको छ।
You can view blood oxygen measurement in the health app on यसरी चेक गर्नु मिल्ने भयो तपाईको अनि हार्ट रेट यहाँबाट चेक गर्न मिल्ने भयो यसरी नै छ यही नै हो यही एप्पल वाच 6